यतिखेर हाम्रो बिचमा जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र यादव हुन्छ। उपेन्द्र यादवजी हेलो, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। उपेन्द्रजी धेरै धेरै धन्यवाद ऋषिजी। हजुर, तपाईँहरू यो राष्ट्रपति माथि किन खनिनु भएको छ, किन आक्रमण गरिरहनु भएको छ, किन आलोचना गरिरहनु भएको छ भन्नुहोस् त ठ्याक्कै। हामी कहाँ राष्ट्रपतिको आलोचना गरेका छौँ, हामी त संविधानले राष्ट्रपतिलाई दिएको संरक्षकको भूमिका, गार्जियनको भूमिका निर्वाह गर्नका लागि आग्रह पो गरेको त यसलाई आलोचना भनिन्छ र होइन। राष्ट्रपति पद प्रधानमन्त्रीको रबर स्टाम्पको रूपमा चाहिँ काम भयो भनेर प्रचण्डले भन्नुभयो हिजो, शेरबहादुर देउवाले भन्नुभयो, केपी सनौलीको कार्यकर्ता हुनुभयो राष्ट्रपति भनेर, यो आलोचना होइन। अब राष्ट्रपतिजीले ती कुराहरू सुनेर किन अब चारैतिर यस्तो प्रश्न चिन्ह खडा भयो भन्ने कुरामा चिन्तन मनन गर्नु होला र कार्यशैलीलाई एउटा संविधानको संरक्षक अनुकूल बनाउनु होला भनेरै भनेको नि, यो त राम्रै कुरा हो। होइन, संघीय लोकतान्त्रिक गणतन्त्रको राष्ट्रपति भनेको संविधानको संरक्षक हो नि त, होइन? अब संविधानको संरक्षक पहिलो संसद विघटन हुँदाखेरि असंवैधानिक कार्य हो भनेर सर्वोच्चले भन्यो, असंवैधानिक कार्यमा हस्ताक्षर राष्ट्रपतिबाट कसरी भयो, राष्ट्रपतिले कसरी हतार हतार गर्नु, संविधान विज्ञहरूसँग सल्लाह गरेर गर्नु पर्थ्यो भन्ने कुरादेखि नै विभिन्न विद्वानहरूमा, राजनीतिज्ञहरूमा, समाजका अगुवाहरूमा यो प्रश्न मनमा उठाएको छ, कसै कसैले कहीँ कहीँ अभिव्यक्त गरेको। त्यसमा तपाईँ राष्ट्रपतिको विरुद्धमा जानुहुन्न? अब होइन, अहिले हामी कसैका विरुद्धमा छैनौँ, हामी संविधान विपरीत काम गर्ने, लोकतन्त्र विपरीत काम गर्ने, सङ्घीय गणतन्त्रका विपरीतमा कार्य गर्ने, समावेशिता र धर्मनिरपेक्षता र जनताका मौलिक हकका विपरीत कार्य गर्ने प्रवृत्तिका विरुद्ध लडिरहेका छौँ। होइन, हाम्रो देशमा चाहिँ संविधानको कुरा गर्दाखेरि, गणतन्त्रको कुरा गर्दाखेरि, संहिताको कुरा गर्दा, तपाईँ त आन्दोलन गरेर आएको नेता उपेन्द्रजी, हामी जहिले पनि भन्छौँ परिवर्तनमाथि घात भयो, प्रतिघात भयो, आक्रमण भयो, अब हाम्रो देशमा लोकतन्त्र जाने भयो, संविधान सङ्कटमा पर्ने हो भनेर हामीहरू भनिरहँदाखेरि त्यसको आधार दिनु पर्दैन, हचुवाको भरमा हामीले टिका टिप्पणी गरिरहने? अब त्यो टिका टिप्पणी गर्ने वातावरण नबनोस् भन्न हामी चाहन्छौँ। राष्ट्रपति जस्तो गरिमामय पदको चाहिँ सम्मान होस् र राष्ट्रपति जस्तो व्यक्तित्वमाथि प्रश्न चिन्ह कहिले उठाउन कसैलाई नपरोस्, त्यो हाम्रो इच्छा हो। तर परिस्थिति बनाउनु, त्यही अनुकूल परिस्थिति बनाउने काम त राष्ट्रपतिको पनि हो नि। अब तपाईँको पार्टीको कुरा गरौँ, जसपाको कुरा गरौँ, तपाईँहरू शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनलाई हस्ताक्षर गरेर अदालत पुग्नुभयो, अब अदालतले सम्झ पुनस्थापना गरेन भने के हुन्छ भन्नुहोस् त? अब हेर्नुहोस्, हामी यो न्यायको लडाइँ हो, हामीलाई विश्वास छ र आशा छ सर्वोच्च अदालतले न्याय गर्छ। न्याय कसरी गर्छ? सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउने होइन नि उपेन्द्रजी। होइन, अब के छ भन्दाखेरि, संविधानको व्याख्या गर्ने अधिकार त सर्वोच्चलाई नै छ। संविधानको व्याख्या अनुकूल कार्य भयो भएन, संविधानको प्रतिकूल हो या अनुकूल हो भन्ने हेर्ने कार्य त सर्वोच्चकै हो। त्यसो सर्वोच्चले सम्झौता पुनर्स्थापना गर्छ भने विपक्षी गठबन्धनको निष्कर्ष हो? अनि एकदम निष्कर्ष छ, पुरा भरोसा विश्वास छ। अनि शेरबहादुर देउवालाई तपाईँहरू कसरी प्रधानमन्त्री बनाउनुहुन्छ? बहुमत छैन तपाईँहरूसँग। अब बहुमत नभए 149 जनाले कसरी हस्ताक्षर गरिदियो? त्यो त एमालेको हो नि त, एमालेको नेता हुन्छ माधव नेपाल। 146 जनाले सर्वोच्च अदालतमा सनाखतै गरेको छ, त्यो बहुमत होइन र। माधव नेपाल हिजो पनि भन्नु, मलाई पनि प्रधानमन्त्रीको अफर आइसक्यो। होइन, ठिकै छ नि, के भयो र, आउनु कुनै खराब कुरा त होइन। तर माधव नेपालले तपाईँलाई धोका दिनु भयो भने त समस्या आउँछ नि, जटिलता आउँछ नि। होइन, हेर्नुहोस्, के हो भन्दाखेरि, त्यसो माधव नेपालजीले गर्नुहुन्छ भन्ने कुरा लागेको छैन कसैलाई। तपाईँहरू माधव नेपालप्रति त्यति विश्वास गर्नुहुन्छ है? विश्वास गरेका छौँ हामीले।
उहाँले के विषयमा साथ दिनुहुन्न माधव नेपालले? त्यो साथ दिने भए हामी सँगै कसरी हुन्थ्यौँ? यो गठबन्धनमा किन आउनुहुन्थ्यो? तपाईँहरूको गठबन्धन कति वर्ष जान्छ? यो दुई चार दिनको लागि हो कि सरकारको लागि मात्र हो कि प्रधानमन्त्री मन्त्री बन्नको लागि मात्र हो कि? अब यसलाई हामीले यो लोकतान्त्रिक गठबन्धनलाई जबसम्म लोकतन्त्र खतरामा रहन्छ, प्रतिगमनका देशमाथि खतरा रहिरहन्छ, प्रतिक्रान्तिका खतरा रहन्छ, हामीले लोकतान्त्रिक शक्तिहरूको बिचको गठबन्धनलाई तबसम्म अगाडि बढाउनुपर्छ। होइन, यो गठबन्धनले हाम्रो देशमा परिवर्तन गर्न सक्ने आधार के छ भन्नुहोस् न? देश त अहिले एकदम समस्यामा छ, राजनीतिक सङ्कट गइरहेको छ, विदेशी हस्तक्षेप बढ्यो भने तपाईँ भन्नुभयो, तपाईँ त परराष्ट्र मन्त्री भइसकेको मान्छे, नेपाली राजनीतिमा अन्तर्राष्ट्रिय क्षेत्रको चासो छ, भारतको चासो छ, तपाईँहरू केही बोल्नुहुन्न? होइन, अब यही चाहिँ गठबन्धनले, यही गठबन्धनमा रहेका घटकहरूले मुलुकमा ठुल्ठुला परिवर्तन ल्याएका छन्। हिजो मधेस आन्दोलनमा मधेसी जनअधिकार फोरमले ल्याएको परिवर्तन, देशमा जमजुद र सशस्त्र विद्रोहबाट माओवादीले ल्याएको परिवर्तन, जनआन्दोलनबाट चाहिँ के छ नेपाली कङ्ग्रेसको भूमिका लगायत अरू पार्टीहरूको भूमिका के कम देख्नु भएको छ र विगतमा? होइन, तपाईँहरूको बिचमा जुन किसिमबाट अन्डरस्ट्यान्डिङ छ नि त, होइन, अब जसरी हुन्छ केपी शर्माओलीलाई सरकारबाट हटाउने, त्यो आधार त तपाईँहरू दिनु सक्नु भएको छैन नि। उहाँ त बलियो प्रधानमन्त्री बन्दै जानुभएको छ, शक्तिशाली प्रधानमन्त्री बन्दै जानुभएको छ। हा, एकदम बलियो, दुई तिहाईको प्रधानमन्त्री झर्दा झर्दा विश्वासको मतमा पनि हारेको, प्राप्त गर्न संसदबाट नसकेको प्रधानमन्त्री कति बलियो है ऋषिजी? तपाईँलाई थाहा छैन प्रधानमन्त्रीको पछाडि छ नि को को छ, कुन कुन शक्ति राष्ट्र छ? तपाईँकै पार्टीको अध्यक्ष महन्त ठाकुर हुनुहुन्छ। अब हेर्नुहोस् के हो भन्दाखेरि, 2017 सालमा राजा महेन्द्रले कु गर्दाखेरि त्यतिखेर जनताबाट निर्वाचित सरकारलाई अपदस्थ गरे, संसदलाई भङ्ग गरे, दलहरूमाथि प्रतिबन्ध लगाउँदाखेरि नेपाली कङ्ग्रेसका नेताहरू जो माथिल्ला नेताहरू थिए, अधिकांश नेता राजा कहाँ गए? मन्त्रीमण्डलमा रहेका दुई तिहाईभन्दा बढी मन्त्रीहरू त राजा महेन्द्र कहाँ गए? कम्युनिस्ट पार्टीका महासचिव डाक्टर केशव दाङ लिएर गए। अनि त्यस्तै एउटा तराई कङ्ग्रेस भन्ने पार्टी थियो, त्यो पुरै पार्टीलाई लिएर वेदानन्द झाले दरबारमै गयो, तर पनि राजतन्त्र त टिकेन नि। के भयो? पञ्चायत पनि टिकेन, निर्दलीयता पनि टिकेन, राजतन्त्र पनि टिकेन। उहाँसँग त बहुमत छ, आज तपाईँको पार्टीको पूर्ण समर्थन छ, 20 जना सांसद अहिले त निवर्तमान भइसक्यो, उनीहरूले त केपी शर्मालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका छन्, सहयोग गरेका छन्। हेर्नुहोस् के हो भन्दाखेरि, उहाँले भने त त्यो समर्थन भए त विश्वासको मत लिइहाल्नुहुन्थ्यो नि, उहाँले विश्वासको मतमा कसरी पराजित हुनुभयो त? अब तपाईँको पार्टीले के विश्वासलाई साथ दिन्छ दिँदैन? अब अहिले यो घटनाक्रममा त साथ दिने सम्भावना छैन, तर तपाईँको पार्टी अध्यक्ष महन्त ठाकुर त अझै पनि के विश्वासलीसँग सहकार्य गर्नुपर्छ भनेर भनिरहनु भएको छ। होइन, उहाँहरू त के छ भन्दाखेरि, केपी ओलीको प्रतिगमनको मतियारै बनेर गइसक्नुभयो, उहाँहरूको के कुरा गर्नुहुन्छ र? लोकतन्त्रको विरुद्धमा, संहिताको विरुद्धमा, गणतन्त्रको विरुद्धमा मधेस आन्दोलनका उपलब्धिहरूलाई समाप्त पार्ने खेल जुन ओलीले खेलिरहेका छन्, त्यसको मतियार बनेर गइसकेकाहरूको के चर्चा गर्ने, के कुरा गर्ने? होइन, महन्त राजेन्द्र भनेको त मधेसको मसिया हो नि त, उहाँहरूले भन्नुभएको छ, हामी नै आधिकारिक रूपमा हामीले नै आन्दोलन गरेका छौँ। अब हेर्नुहोस् के हो भन्दाखेरि, मधेसमै प्रशस्त मधेसीहरू छन्, जो मधेसका भूमिका जन्मिएका सपुतहरू धेरै छन् मधेसका रक्षा गर्ने, कम छैनन्। होइन, धेरै छन् उपेन्द्रजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि, अब तपाईँ र महन्त ठाकुरको बिच सम्झौता हुन्छ, सहकारी हुन्छ, एकता हुन्छ? अब उहाँहरूले यो प्रतिगमनको कारी शक्तिको मतियार बन्न छोडेर लोकतन्त्रको पक्षमा उभिनुभयो र आफूले गरेका गल्तीलाई स्वीकार गरेर आउनुहुन्छ भने किन हुँदैन? हुनसक्छ नि,
होइन एकले अर्कालाई सिद्ध्याउनको लागि यत्रो ठुलो खेल भयो, तपाईँ माथि कारवाही भयो, तपाईँले महन्त ठाकुरलाई कारवाही गर्नुभयो, फेरि पनि एकता कुरा गर्नुहुन्छ तपाईँ? अब हेर्नुहोस् के हो भन्दाखेरि त्यही कुराहरू जो गल्ती भए जुन काम जी कमजोरी भयो त्यसलाई उहाँहरूले महसुस गरेर आत्मआलोचना गरेर आइसकेपछि त्यसमा सोच्ने ठाउँ हुन्छ। हामी त्यति निर्दयी पनि छैनौँ र त्यति कठोर पनि होइन, तर उहाँहरूले गरेको गल्तीलाई स्वीकार गर्नुहुन्छ पहिला। होइन, महन्त समूहको भनाइ के छ भने अब उपेन्द्रसँग सहकार्य हुँदैन, सम्झौता हुँदैन। अब त्यो उहाँको कुरा हो, उहाँको कुरा त उहाँले भन्नु होला नि। होइन, निर्वाचन आयोगले तपाईँलाई के गर्छ, आधिकारिकता दिन्छ कि महन्त ठाकुरलाई दिन्छ? पार्टीको कुरा गरेको मैले जसपाको। अब निर्वाचन आयोगमा हाम्रो दावा ऐन, राजनीतिक दल सम्बन्धित ऐन, कानुन, विधि, प्रक्रिया सबै अनुकूल छ। त्यसमा तपाईँले पाउनुहुन्छ आधिकारिकता किन नदिने? होइन, निर्वाचन आयोगले महन्त ठाकुरलाई दियो भने के गर्नुहुन्छ तपाईँहरू? अब ऐन त छ नि, ऐन कानुन त छ नि, त्यसले त्यसो भन्दैन। होइन, ऐन कानुन छ, तपाईँको पार्टीको विधान होला, तर बहुमत अहिले महन्त ठाकुरको पक्षमा छ, उहाँले त मनोनयन गर्नुभयो कार्यकारिणीमा। तपाईँले बुझ्नु कहाँ कार्यकारिणी मनोनयन छ, 51 जनामा 30 जनाले हस्ताक्षर दिएका छन्। अनि महन्त ठाकुरले थप्नु भएन? अब थपेर मैले 1000 मान्छे यहाँ थपेर राखेँ भने त्यो हुन्छ? तपाईँले अधिकार दिएको हो नि त महन्त ठाकुरलाई कार्यकारिणी सदस्यमा मनोनयन गर्न गए। होइन, अब यो उमेरमा महन्त ठाकुरलाई कसले चाहिँ सल्लाह दिए यो कृत्य काम गर्नलाई? कोही कृत्य मुद्दा अदालतमा जाँदैछ, बिचरा कृत्यमा जेल पर्नु होला भन्ने चिन्ता छ, कसले यो बुद्धि सिकायो उहाँलाई? मेरो पनि 10 घर दुरुपयोग गर्ने, सबैको कृत्य गर्ने काम कसले किन कसले सिकाएका हुन्? त्यो प्रस्तुत गरेको कागज सोझै कि यसो हेऱ्यो भने कृत्य देखिहाल्छ, त्यसको वैज्ञानिक जाँच गर्ने हो भने उहाँ फस्नुहुन्छ। यो उमेरमा कसले उहाँलाई सल्लाह दिन्छ यस्तो काम गर्नलाई? किन यस्तो काम गर्न लाग्नु हो? राजनीतिमा कृत्य जालसाही त गर्ने होइन नि, त्यो त गाउँघरका जाली फटाले पो गर्ने काम हो त। त्यस्तो काम गर्नका लागि उहाँलाई कसले सघाएको हो, कसले सिकाएको हो, कसले उचाल्या हो, कसको यो बुद्धिमा उहाँ हिँड्नु भएको यो उमेरमा, त्यो हेरेर मलाई पनि एउटा दुःख लाग्छ। त्यसमा कृतिको कुरा गर्दाखेरि तपाईँले महन्त ठाकुरले तपाईँको पार्टीभित्र जालसाजी गर्नुभयो, कृत्य गर्नु भनेर भनिरहँदाखेरि त्यो आधार त दिनु पऱ्यो नि त, कसरी उहाँले जालसाजी? त्यो आधार छ, प्रशस्त आधार छ, बिना आधारले हामीले कृत्य भने होइन, बिना आधारले हामी हजुरले चाहिँ के छ भन्दाखेरि गोली देखाएको छैन, त्यो गोली अदालतमा जाँदैछन्, कृत्य गर्नुपर्छ, त्यो त्यतिकै छैन, कृत्य उहाँले गरेको हो, महन्त ठाकुरले कृत्य गरेकै हो। उपेन्द्रजी, महन्तसँग भयो तपाईँको संवाद पछिल्लो समय? आवश्यकता पर्यो भने हुन सक्छ। तपाईँ कुराकानी गर्नुहुन्छ महन्त ठाकुरसँग? आवश्यकता पर्यो कुराकानी गर्नुहुन्न भन्ने त छैन नि, अहिले तपाईँ कुराकानी गर्ने किन? महन्तसँग तपाईँ सम्झौता गरेर जाने किन? यसको सल्लाह दियो उहाँलाई, कसको सल्लाहमा उहाँ हिँड्नुहुन्छ, कसको इसारामा हिँड्नुहुन्छ, त्यो पो अचम्मको कुरा छ। थ्याङ्क यू सो मच उपेन्द्रजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धन्यवाद।